वेलकम फ्रेंड, तपाईहरुलाई एकचोटि फेरि स्वागत छ द नेपाली रिभ्युअर को अर्को नयाँ रिभ्यू भिडियो में। आजको यो भिडियो में आज हामी रिभ्यू गर्न गइरहेका छौं भर्खरै रिलिज भएको मलयालम फिल्म आडुजीवीतम को बारे में। यो फिल्म को अर्को नाम द गोट लाइफ रहेको छ। रियल इन्सिडेन्ट में आधारित यो मूवी आडुजीवीतम नाम को नोवेल में आधारित छ। पृथ्वीराज राज सुकुमारन, अमला पौल स्टारर यो मूवी को स्टोरी दक्षिण एशिया का काम को खोजी में खाड़ी में पसेका सोझा सीधा युवा को लाइफ कसरी बर्बाद पारिन्छ त्यो कुरालाई हुबहु पर्दा में उतार्ने कोशिश गरिएको छ। मरुभूमि को चक्रव्यूह में फसेका युवा को कथालाई प्रस्तुत गर्ने यो फिल्म में दुई युवा यो चक्रव्यूह में फसेर बस्छन् या त्यसबाट उनीहरू निक्लिन्छन्। त्यसको लागि तपाईहरुले एकचोटी यो फिल्म हेर्नु पर्ने हुन्छ। मूवी को फर्स्ट हाफ हल्का स्लो लाग्न सक्छ र कहीं कतै बोरिङ फिल हुन सक्छ, तर जब जब फिल्म को स्टोरी इंटरवल तीर अगाडि बढ्छ मूवी को क्यारेक्टर को जर्नी सँगै हामी पनि अगाडि बढ्छौं र मूवी इन्ट्रेस्टिङ हुँदै जान्छ। मूवी को सेकेन्ड हाफ बबाल इंगेजिङ बन्दै जान्छ। मूवी को मेन हाइलाइट भनेकै मूवी को मेन क्यारेक्टर पृथ्वीराज सुकुमारन को क्यारेक्टर हो। पृथ्वीराज सुकुमारनले मूवी में यति बबाल एक्टिङ गरेका छन्, हामी उनले फिल गरेको पेन स्ट्रगललाई मजाले फिल गर्न सक्छौं। उनको क्यारेक्टरले रियल क्यारेक्टरले फिल गरेको पेनलाई हुबहु पर्दामा उतार्ने कोसिस गरेको छ। मूवी में पृथ्वीराज को दुईवटा सेडलाई हामी देख्न सक्छौं। उसको ट्रान्सफर्मेसनलाई यति मजाले देखाइएको छ तपाईलाई कुनै समयमा यो मान्छे पृथ्वीराज हैन जस्तो फिल हुन्छ। उसको ल्याङ्ग्वेज सिक्न लागेको स्ट्रगल, जनावरसँगको उसको बोन्डिङ, साथै उसको स्ट्रगलले सेकेन्ड हाफमा तपाईहरुलाई इमोसनल बनाउँछ। जसरी यो फिल्ममा फरेन इम्प्लोयमेन्टलाई एउटा मृत्युको चक्रव्यूहको रूपमा देखाइएको छ र कोशिश गर्नेहरू चक्रव्यूहबाट निस्किन पनि सक्छन् र कोही हार खाएर मर्छन्, जुन चाहिँ हामीले सुनिराखेको देखेका पनि छौं। मूवी को लोकेशन पूरे मरुभूमि में देखाइएको छ र मरुभूमिले एक गिलास पानी एउटा रोटी पनि हिसाब गरेर दिएको देखिन्छ। ओभरअल में भन्ने हो भने मूवी बब्बाल छ। यसलाई पृथ्वीराज को वन मैन शो भन्दा पनि फरक नपर्ला। मूवी मलाई बब्बाल लाग्यो। यो मूवी मलयालम भाषा में रिलीज भयो नि, कहीं कतै हिंदी में पनि अवेलेबल छ। मेरो मतलब बुझ्नुभयो होला। मूवी मिस नगर्नुहोला फ्रेंड्स। आजलाई यति नै। तपाईहरुलाई मेरो रिभ्यू कस्तो लागिराछ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब माइ च्यानल।